हेलो साथीहरु, आज तपाईहरुलाई मैले मिसिङ नम्बरको एउटा सिम्पल टेक्निक लिएर उपस्थित भएको छु। लोकसेवा आयोग लगायत विभिन्न परीक्षाहरुको तयारी गर्नुभएको साथीहरुको लागि एउटा टेक्निक युजफुल हुन सक्छ। सो हामी हेर्न सक्छौँ, एउटा टेबल दिएको छ 6, 4, 20, त्यसै गरी 8, 7, 15, 5, 3 अनि क्वेसन मार्क दिएको छ। सो पहिलो काम हामीले के हेर्न सक्छौँ भने दिएको म्याट्रिक्समा नम्बरहरू कसरी चाहिँ त्यहाँनिर डिस्ट्रिब्युट भएको छ त्यो कुरा हामीले हेर्नुपर्ने हुन्छ। सो यहाँ 20 दिएको छ, एउटा 15 दिएको छ, जुन नम्बरहरू चाहिँ अरू नम्बरहरूको तुलनामा अलिक ठुला नम्बरहरू हुन्, ठुला सङ्ख्याहरू हुन्, भनेको मतलब अगाडिका सङ्ख्याहरू साना साना छन्, पछाडि ठुला ठुला सङ्ख्याहरू आएको छन् भने हामीले हेर्न सक्छौँ। यो रोमा केही अपरेसन, म्याथमेटिकल अपरेसन रोमा भइरहेको छ भने हामीले बुझ्न सक्छौँ। सो अहिले के भइरहेछ त ल हेर्नुहोस्, यहाँ 6 र 4 छ, 6 र 4लाई मिलाएर हामीले 20 कसरी बनाउने, त्यसै गरी 8 र 7लाई मिलाएर 15 कसरी बनाउने, त्यो टेक्निक हामीले खोज्छौँ। सो 6² - 4² = 20 हुन्छ। त्यसै गरी 8² = 64 गऱ्यौँ, -7² = 49 गऱ्यो भने 15 हुन्छ। भने अब हामीलाई चाहिएको 5 र 3 दिएको छ। सो 5² = 25 - 3² = 9 घटाउँदाखेरि कति आउँछ, 16 आउँछ। भनेपछि हाम्रो राइट एन्सर कुन रहेछ, अप्सन नम्बर बी हुने रहेछ।